चली जस्ती बीजम छे छो भोला आवश्यक जानकारी को लागि फोन नंबर 053303993 साथ ही इस भ्रमण बाट बचे रकम सामाजिक तथा परोपकारी काम में खर्च गरिनेछ। गोर्खा एकता समाज इजरायल र नमस्ते नेपाल हातेमालो सामाजिक संस्था को संयुक्त आयोजना कार्यक्रम नया वर्ष 2071 धमाका। र
वीरता को चीनो वीर को संतान सही को रागान लाउरे को निशानी अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी वीरता को चीनो वीर को संतान सही लौरे को निशानी अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी वीरता को चिनो वीरको सन्तान जन्म लियो यो वीर पखेरामा रोस्नु छ आफै तिमीले यो माटो उभिन खोस्ने कालीला खुट्टा कोर्नु छ आफै तिमीले गोरेटो अब तिम्रो हातमा उदाउने छ नयाँ इतिहासको नौलो बिहानी वीरता को चिनो वीर को संतान गर्भमा सिक्यो खुकुरी चलाउन पर्दैन सिक्न बारुद खेलाउन नेपाली हो तिमी संसार जित्ने पर्दैन भन्को कणालाई तिखार्न अब कुकुरी कलम दिन्छु तिमीलाई मेरो निशानी वीरताको चिनो वीरको सन्तान शहीदको राग लौरेको निशानी अब तिम्रो हातले लेख्नु छ युगले भुलेको हाम्रो कहानी वीरताको चिनो वीरको सन्तान। हस्, धन्यवाद। यति भन्दै बिदा हुन चाहन्छु। शुभरात्रि।
हजुर धेरै धेरै धन्यवाद। म हुँ त जितेन्द्र पटवालजी। उहाँले निकै मिठो आवाजमा आफ्नो प्रस्तुति राखेर गइसक्नु भयो। दिपेन्द्रजी हजुरलाई म लगायत नमस्ते नेपाल युनिट परिवार धन्यवाद दिन चाहन्छ र आगामी दिनहरूमा पनि हजुरको उपस्थितिको अपेक्षा गर्दछु र हजुरबाट अहिले सिक्न चाहन्छु। भन्दै म अर्को मित्रलाई स्वागत गर्दै गइरहेको छु। उहाँ मित्र कहाँबाट हुनुहुन्छ? नमस्कार। हेलो मायाजी नमस्कार। हजुर जमुनाजी लगायत निरुजी र सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मित्र लगायत अपरेटिङमा आउने वन्दनाजी लाई र अनि म नमस्कार भन्दै म यो आवाज दिँदै छु इजरायलको जेरुसलेमबाट। हजुर धन्यवाद र हजुरलाई वेलकम गर्दछ नमस्ते नेपाल परिवार र हजुरले पनि नमस्ते नेपाललाई निकै माया गर्नुभयो। प्रस्तुति पछि हुन्छ अवश्य पनि हजुरले मिठो कोसेलीको साथ आइसक्नु भएको छ। अगाडि बढ्न सक्नुहुनेछ। अबको आवाज रेडियो नमस्ते नेपालमा हजुरको अगाडि बढ्नुहोला। हजुर धन्यवाद जमुनाजी र सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै अंशु पन्तजीको गीत छ है कोसिसमा मात्रै छु त्यति उता होइन होला बिचमा बिर्सिन पनि सक्छु अहिले नै माफी माग्दै म सुरु गर्न गइरहेको छु। माइक म्युट गरेर सुनिन होला है त। आउँछु भने निष्ठुरले भर किन पारिनु आउँछु भने निष्ठुरले भर किन पारिनु जानिदिने बाचा गरी माया किन मार्नु जानै दिने बाचा गरी माया किन मार्नु आउँछु भने निष्ठुरले भर किन पार्नु झर्को आउँदा त्यताको फुट्न खोज्छ छाती झर्को आउँदा त्यताको फुट्न खोज्छ छाती चिच्याउने रहेछ उसको नामालिँदै राति नामालिँदै राति सुकाएरै मार्ने भए फुल किन सारेनु हो सुकाएरै मार्ने भए फुल किन सारेनु आधा रातमै छोड्ने भए खोला किन तार्नु आधा रातमै छोड्ने भए खोला किन तार्नु आउँछु भने निष्ठुरले भर किन पार्नु मेरो खबर चाहिँ कहाँ पुर्याइदेऊ न कोही मर्छे होला भनिदिनु उसकै नाममा रोही मेरो खबर चाहिँ कहाँ पुर्याइदेऊ न कोही मर्छे होला भनिदिनु उसकै नाममा रोही उसकै नाममा रोही उसकै दीप जीवनमा मैले पर्यो हारेनु दिप जीवनमा मैले पर्यो हारेनु एकै छाक भए पनि भन्देऊ हुन पारेनु एकै छाक भए पनि भन्देऊ हुन पारेनु आउँछु भने निष्ठुरले भर किन पारेनु धन्यवाद सम्पूर्ण साथी लगायत नमस्ते नेपाल टिम र यहाँहरूबाट उज्यालो हुन चाहन्छु। शुभरात्रि। हजुर धन्यवाद मायाजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो स्वर छ निकै प्रतिभाकी भनी हुनुहुन्छ हाम्रो मायाजी निकै मिठो श्री र स्वरमा गीतगीत गाएर निकै रमाइलो गराइदिनु भयो नमस्ते नेपाल परिवारमा र यसै गरी सम्पूर्ण साथीहरू उपस्थित भइसक्नु भएको छ र साथीहरूलाई आफ्नो प्रतिभा राख्न इच्छुक हुनुहुन्छ भने नाम नेसनल पक्षमा दिँदै गर्नुहोला हामीहरू हजुरहरूको प्रार्थनालाई अवश्य पनि बोलाउने नै छौँ भन्दै मित्रहरू
म यहाँ अर्को मित्रलाई स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ तारा चितौलाजी। ल ताराजी नमस्कार। हजुर नमस्कार नेहरूजी। हजुर नमस्कार, अनि स्वागत छ यहाँलाई। नमस्ते नेपाल अन्तर्राष्ट्रिय स्वागत सरकारीमा। हजुर धन्यवाद यहाँलाई पनि। हजुर यो आवाज कहाँबाट बिग्रेर हुनुहुन्छ मित्र? हजुर म हाल इजरायलको छु। हजुर हजुरलाई स्वागत गर्दछ। नमस्ते नेपाल स्वागत चौतारी। र आज हाम्रो बुधबारको बसाइ रहेको छ, एकल गायन साँझ रहेको छ, र यहाँले पनि आफूलाई मनपर्ने नेपाली गीत गाएर रमाइलो गर्न सक्नुहुनेछ। अबको आवाज रहनेछ तारा चितौलाजीको। रेडियो नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ मित्र। धन्यवाद। यहाँलाई पनि धन्यवाद। साथै रेडियो नमस्ते नेपाल को यो साधन चौतारीमा पालु भएका सम्पूर्ण मित्रहरूलाई पनि मेरो रात्रिकालीन नमस्कार गर्न चाहन्छु। र हजुरको सम्पूर्ण होल युनिटलाई पनि मेरो रात्रिकालीन नमस्कार भन्दै हजुरहरू समक्ष म एउटा पुरानो गीत राख्न गइरहेको छु नलामाजीको गीत। र हजुरहरूले माइक युज गरेर सुनेर साथ दिनुहुन्छ भने आशा गर्दै म गीत अगाडि बढाउन गइरहेको छु। फुल तल खुसी जतन गरी मनले तले त्यही तल माया फाट्यो त्यसलाई पनि मनले तले एक पालि त मनै फाट्यो किने पनि केले टने हो एक पानी का मने फाचो केले टने हो तुहर पाल खुशी फड़ता तस फेरे जतो लक्ष तर भन्छ मरे मेरो भाग्य यति नै हो भोग चरण गरी सके तस फेरि जस्तो लक्ष तर भन्छ मरी सके मेरो भाग्य यति नै हो भोग चरण गरी सके सनाहको भाग्य मेरो मैले बाँच्ने ठिकान छैन भागे फटे त्यो बरु तर मना त्यो भुखो उभर तल सुख के हो दुख के हो मैले खोज्ने खुसी के हो भावीले नि धर्म लेखिदिने मसी के हो सुख के हो दुख के हो मैले खोज्ने खुसी के हो भावीले नि धर्म कर्म लेखिदिने मसी के हो कर्म फट कर्म लेख्ने मसी के हो भाग्य तोप्ने कसी के हो कर्म फुटे जुड्थे बरु तर मना जुड्ने के हो कर्म फुटे जुड्थे बरु तर मना जुड्ने के हो उभर ताल खुशी फड़ता जतन गरी मन ले
धन्यवाद बिदाउन चाहन्छु धन्यवाद हजुर ताराजी यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट यहाँको पनि निकै मिठो कला र कला छ यहाँ निकै एकदमै मिठो सुरिलो स्वर थियो यहाँको यसरी नै अगाडि बढ्दै जानुहोला हजुरको प्रतिभा अगाडि बढ्दै जाओस् मेरो पनि हजुरलाई शुभकामना दिन चाहन्छु र मित्रहरू यसरी नै हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीलाई माया गरेर विभिन्न ठाउँबाट साथीहरू उपस्थित भइरहनु भएको छ र अरू साथीहरूले पनि रेडियोबाट अथवा कुनै लिङ्कबाट अथवा फेसबुकबाट सुन्दै हुनुहुन्छ भने रेडियो नमस्ते नेपाललाई एड गर्न सक्नुहुनेछ हाम्रो स्काइप आइडी रहेको छ नमस्ते दस नेपाल 79 र साथीहरू सहभागी हुन सक्नुहुनेछ मित्रहरू कार्यक्रममा जोइन भइसके पछाडि आफ्नो माइकलाई चेक गरिदिनु होला प्लिज माइक म्युटमा बसिदिनु होला यहाँ कतैबाट डिस्टर्ब आइरहेको छ हेलो प्लिज मित्र आफ्नो माइक म्युट गरिदिनु होला धन्यवाद भन्दै मैले यहाँ धेरै साथीहरूको नाम देखिरहेको छु र म अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने नै क्रममा छु र मैले यहाँ जकम चितौलाजीलाई देखिरहेको छु उहाँलाई स्वागत गर्न चाहन्छु जकमजी नमस्कार हजुर नमस्कार नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा हजुर धन्यवाद हजुरले यो आवाज कहाँबाट दिनुभएको छ हजुर हाल म इजरायलको रामत गानबाट दिँदैछु हजुर हजुर धन्यवाद हजुरले पनि रेडियो नमस्ते नेपाललाई एकदमै माया गरेर हाम्रो कार्यक्रमलाई सधैँभरि सहभागिता जनाइरहनुहुन्छ यहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको गुणगान बताइरहेको छ एकल गायक साथ रहेको छ नेपाली गीत सङ्गीतबाट जुनसुकै पनि गीत गाउन सक्नुहुनेछ यहाँले र अबको आवाज रहनेछ जकम चितौलाजीको रेडियो नेपालमा अगाडि बढ्न सक्नुहुन्छ मित्र धन्यवाद हजुर धन्यवाद सञ्चालिकाले मलाई यो प्लेटफर्म दिनुहुने नमस्ते नेपाल चौतारी युनिटलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र दिनभरिको थकाइलाई बिर्सँदै यो नमस्ते नेपाल चौतारीमा साङ्गीतिक छाडीमा सहभागी भए माया गरेर पाल्नुहुने सम्पूर्ण साथीहरूमा लगायत रेडियो सुनेर बस्नुहुने मेरा प्यारा मित्रहरू र आफन्तजनहरूमा पनि रात्रिकालीन साङ्गीतिक अभिवादन साथमा नमस्कार पनि स्वीकार होला र म हजुरहरू माझमा एउटा गीत राख्न गइरहेको छु साथीहरू अब स्वर त्यति मिठो नभए पनि हजुरहरूले आफ्नो माइकलाई म्युट गरिदिएर सुनिदिनु होला धन्यवाद मात्रै कति दिन छ अब पीडा मात्र कति दिन छ अब घाटी हुन्छ मुस्कुराउँदैन परसित भेटे हुन्छ मुस्कुराउँदैन परसित भेटे हुन्छ पीडा मात्रै कति दिन छ अब घाटी रेटे हुन्छ फलाना के रहेछु भने यस्तो पनि हल्ला चल्यो फलाना के रहेछु भने यस्तो पनि हल्ला चल्यो त्यही हल्लाले गर्दा मेरो मनमा आगो बाल्यो बाँकी रह्यो सिन्दुर मात्र त्यो पनि त मेटे हुन्छ बाँकी रह्यो सिन्दुर मात्र त्यो पनि त मेटे हुन्छ पीडा मात्रै कति दिन छ अब घाटी रेटे हुन्छ देवी देवता सबै फाकी
किन त्यस्तो कसम खायो हो देवी देवता सबै खके किन त्यस्तो कसम खायो छिन छिनमा रङ्ग फेर्ने किन झुटो माया लायो बाँकी रह्यो प्राण मात्र त्यो पनि त लुटे हुन्छ बाँकी रह्यो प्राण मात्र त्यो पनि त लुटे हुन्छ पीडा मात्रै कति दिन्छौ अब घाँटी रेटे हुन्छ पीडा मात्रै कति दिन्छौ अब घाँटी रेटे हुन्छ मुस्कुराउँदैन पीडा मात्रै कति दिन्छौ अब घाँटी रेटे हुन्छ अब घाँटी रेटे हुन्छ अब घाँटी रेटे हुन्छ धन्यवाद मित्रहरू हजुरले आफ्नो माइक म्युट गरेर मलाई साथ दिनुभएकोमा भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु शुभरात्रि धन्यवाद हजुर धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो डकम चितौलाजी हल इजरायलबाट भन्दै हुनुहुन्थ्यो हजुर डकम चितौलाजी हजुरलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्छ उहाँ पनि कला र गलाको निकै धनी हुनुहुन्छ हजुरहरूलाई धनी नमस्ते नेपाल युनिट परिवार धन्यवाद दिन चाहन्छ र आगामी दिनहरूमा पनि हजुरको उपस्थितिको अपेक्षा गर्दछ र म चाहिँ हजुरबाट सिक्न चाहन्छु र अर्को मित्र आइसक्नु भएको छ म अर्को मित्रलाई स्वागत गर्न गइरहेको छु उहाँ हुनुहुन्छ मेघ थापाजी मेघजी नमस्कार हजुर नमस्कार जमुनाजी नमस्कार अनि स्वागत छ हजुरलाई मेघजी हजुरलाई त मैले चिनेको छु तर पनि नमस्ते नेपाल सुनेर बस्नुहुने मित्रहरूको लागि छोटो आफ्नो परिचयको साथ अगाडि आफ्नो प्रस्तुति लिएर अगाडि बढ्नुहोला भन्न चाहन्छु मेघजी हजुर हाल चाहिँ म साउदी अरेबियाबाट बोलिरहेको छु भने मेरो नेपालको वास्तविक जन्मथलो चाहिँ सेङ्गे जिल्लामा पर्दछ हजुर धन्यवाद मेघजी आफ्नो जानकारीको लागि र हजुर अबको आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ हजुर अगाडि बढ्नुहोला हजुर सर्वप्रथम त यस नमस्ते नेपालप्रति मेरो दुई हात जोडी नमस्कार र कार्यक्रम सञ्चालिका द्वयप्रति पनि मेरो नमस्कार र साथै आज यसको सन्ध्याकालीन साँझमा रेडियो नमस्ते नेपालको एकल गायनलाई माया गरेर पाल्नुहुने सम्पूर्ण मेरा मित्रजनहरूप्रति पनि म मेघ थापाको साङ्गीतिक अभिवादन र आजको यस बुधबारको एकल गायनमा एउटा पुरानो एकल लोक भागाको सहायता लिएर हजुरहरूमा उपस्थित भइसकेको छु भने आज मैले हाम्रा अति नै लोकप्रिय आदरणीय दाजु झलकमान गन्धर्व दाजुको गीत गाउन गइरहेको छु उहाँ यस संसारमा नरहे तापनि यसै गीत मार्फत आदरणीय दाजु झलकमान गन्धर्व दाजुलाई सम्झन चाहन्छु भन्दै म अगाडि बढ्न गइरहेको छु बालाजु भान खेलेर गयो भैसाजु भान मायालाई भइगयो नरो मायालु बालाजु भान हाँसेर गयो भैसाजु भान मायालाई भइगयो नरो मायालु राम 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 गए बनैमा मिर्गा झर्यो स्याउली बनैमा राम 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 गए बनैमा मिर्गा झर्यो स्याउली बनैमा खायो बराई खसीले डालिनु गाई घाँस खायो बराई खसीले डालिनु गाई घाँस